नमस्ते अनि स्वागत छ कार्यक्रम निगरानीमा। भूकम्पपछि हामी पीडामा छौँ र यो विनाशलाई एउटा चुनौतीका रूपमा लिएर विकास निर्माणमा जुट्ने आजको अभियानमा हामी जुटेका छौँ। आजको निगरानीमा यो पुनर्निर्माणमा विदेशी सहायता र त्यसको खर्च प्रक्रिया र यो पुनर्संरचनाका लागि कति रकम लाग्छ भन्ने विषयमा छलफल गर्न हामीले स्टुडियोमा निम्त्याएका छौँ अर्थ मन्त्रालयका सहसचिव एवं वैदेशिक आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख मधु मरासेनी। यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँको जागिरको सिलसिलामा यो पहिलो ठुलो चाहिँ विपत्ति आइलायो, यति ठुलो पक्कै हो सबैको, हाम्रो इतिहासमै हाम्रो जीवनमै होला सायद। अनि यसँग सँगै मुलुक पुनर्निर्माणको जिम्मा लिने अर्थ मन्त्रालय र त्यो भित्र पनि अन्तर्राष्ट्रिय सहयोगका कुरा अहिले चलिरहेको बेलामा त्यसको महाशाखा प्रमुख यहाँ हुनुहुन्छ। यति बेला उठेका इस्युहरू जस्तै महासम्मेलनदेखि पैसा कसरी जुगाड गर्नेदेखि धेरै विषयहरू उठाएको छ, त्यसमा यति बेला अर्थ मन्त्रालय के गर्दैछ? अर्थ मन्त्रालय अहिले दुई तिनवटा कामहरू गर्दैछ। सबभन्दा पहिला अर्थ मन्त्रालयले के गर्यो भने यो जुन तपाईँको जुन महाभूकम्प आयो त्यति बेला तत्कालै हामीलाई तपाईँको रेस्क्यु रिलिफको काममा सहयोग जुटाउनु थियो, त्यसको लागि हामीले अपिल गऱ्यौँ, अर्थात् नेपाल सरकारले अपिल गर्यो। त्यसमा अर्थ मन्त्रालयले पनि तपाईँको हाम्रो अप्रिल 25 भूकम्प आएको अप्रिलको 26 दिनमा हामीले का आइतबारको दिनमा अर्थ मन्त्रालयको आँगनमा डोनर मिटिङ बोलायौँ। 26 तारिकको दिन 25 तारिक भुइँचालो आएको मिटिङ बोलाएर उनीहरूलाई हामीले के भन्यौँ भने अहिले चाहिँ हामी चाहिँ हाम्रो कन्ट्री चाहिँ वास्तवमा साह्रै ठुलो दुःखमा छ, यो बेला हामीलाई तिम्रो सहयोग चाहिन्छ, तर अहिलेको सहयोग भनेको चाहिँ ह्युमेनिटेरियन असिस्टेन्स, मानवीय सहायता, रेस्क्यु र रिलिफको सहायता, त्यो भन्यो। त्यो अनुसार एक खालको मेसेज बाहिर विश्वमा गयो र सहयोगहरू पनि हामीले पायौँ भनौँ न, एउटा त्यो काम। त्यसपछि सेकेन्ड काम, अब त्यो पार्टपछि अब हामीले वास्तवमा के गर्नु पऱ्यो भने अब हेर्दै जाँदाखेरि के हो भने यो हाम्रो चाहिँ नि क्षति त धेरै ठुलो भएको छ, त्यसलाई पुनर्निर्माण गर्नुपर्छ होइन, त्यसको लागि धेरै रकम आवश्यकता पर्छ। अब त्यसको लागि तर त्योभन्दा पनि पहिला के गर्नु पर्ने, कति क्षति भयो त्यो त तपाईँले निड एसेसमेन्ट चाहियो होइन, कति भयो होइन। त्यसको लागि हामीले के गर्यौँ भने प्रमुख रूपमा 5 दाताहरू, खास गरेर वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क, जाइका, युरोपियन युनियन र युएन, भनौँ न 5 चाहिँ मेजर डोनरहरू जसले अरू देशहरूमा पनि निड एसेसमेन्ट गर्न सघाएको थियो, उनीहरूको एक्सपर्ट मगाएर तर हाम्रो नेतृत्वमा, हामीले चाहिँ राष्ट्रिय योजना आयोगको नेतृत्वमा, योजना आयोगको नेतृत्वमा उनीहरूको एक्सपर्ट मगाएर अहिले त्यो निड एसेसमेन्टको काम भइरहेछ। त्यसले के हुन्छ भने हाम्रो क्षति कति हो भने क्षति कति हो भन्ने कुरा त्यसले देखाउँछ। त्यसपछि अहिले हामीले के गर्दैछौँ, तेस्रो काम, अघि मैले तिनवटा भने दुइटै भयो, तेस्रो हामीले यो असार 10 जुन 25 ठ्याक्कै तपाईँको पहिलो भूकम्प गएको 2 समय पारेर पनि होइन, त्यसमा चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय दाता सम्मेलन आह्वान गर्ने निर्णय गरेका छौँ है। त्यो सम्मेलनमा हामी के गर्छौँ? त्यो सम्मेलनमा दुईवटा कुरा, एउटा हामीले के गर्छौँ भने जुन हामीले निड एसेसमेन्ट गरेका छौँ नि त्यो निड एसेसमेन्टको नम्बर चाहिँ हामीले डोनरलाई यो हो हाम्रो लस भनेर देखाउँछौँ, र दोस्रो कुरा यो लसमा यति हामीले बेर्न सक्छौँ होइन, यदि चाहिँ हामीलाई चाहिँ अब ग्याप छ, रिसोर्स पुग्दैन, ल तिमीहरूले कति सहायता गर्न सक्छौ गर आऊ भनेर कल गर्छौँ। अहिलेको हाम्रो अर्थ मन्त्रालयले सम्मेलनका लागि तयारी गरिरहेको प्रस्ताव जुन छ त्यसमा पुनर्निर्माणमा हाम्रो रोल कति रहने भन्ने विषयमा एक खाले चाहिँ सैद्धान्तिक सहमति बनिसकेको छ होइन छ किनभने यो पुनर्निर्माण त सरकारकै नेतृत्वमा हुन्छ, त्यसमा कुनै दुविधै छैन। हामीले खालि अरू विदेशी दाताहरू अथवा एक्सपर्ट्सहरूलाई हामीले उनीहरूको क्षमतालाई उपयोग गर्ने मात्रै हो, त्यो नेतृत्व चाहिँ सरकारले लिन्छ, सरकारकै नेतृत्वमा त्यो हुन्छ पक्का। यस्ता विपत्तिहरू पछाडिको पुनर्निर्माणमा हुने देशहरू अन्तर्राष्ट्रिय एक्सपिरियन्सहरू हेर्दा मान्छेहरू यति बेला नेपालीहरू तर्सिरहेछन्, कहिले हाइटी सम्झन्छन्, कहिले चिली सम्झन्छन्, कसैले गुजरातलाई भन्छन्, कसैले पाकिस्तानका कुरा गर्छन्। हामी अहिलेसम्म चाहिँ हाम्रो चाहिँ वे टेन्टेटिभ यो मोडलमा जानुपर्छ भन्ने विषय केही छलफल यस्तो छ, अब छलफल चाहिँ भइरहेछ होइन, अब हामीले पनि यो अन्तर्राष्ट्रिय अनुभवबाट हामीलाई ठुलो लेसन लर्न पनि भइरहेछ, खास गरेर धेरैले हाइटीको केसमा चाहिँ अलर्ट गराउनु भएको छ, किनभने त्यहाँ चाहिँ यति धेरै अन्तर्राष्ट्रिय सहायता आयो कि त्यो सम्हाल्नै सकेन,
सरकारले सम्हाल्न सकेन, सरकारले नसकेपछि विदेशी ल्याएर सम्हालिदियो, विदेशीलाई त्यहाँको रियलिस्टिक केही थाहा पनि छैन होइन, भनेपछि के हो भने जसरी पैसा आयो त्यसरी गयो, आइटी त जहाँको त्यहीँ रह्यो होइन। त्रिपालका मान्छेहरू अहिले पनि अहिले त्रिपाल पनि तपाईँको 80,000 मान्छे त्रिपाल मुनि छ है, त्यस्तो छ। त्यो हामीले वाच गरिरहेछौँ, वास्तव म आफैले पनि हामीले खुब स्टडी गरिरहेछौँ, हाइटीको भन्नुहुन्छ, गुजरातको भन्नुहुन्छ, इभन पाकिस्तानको, हामीले चाहिँ कसरी उनीहरूले गरे भनेर चाहिँ हामीले मोडलहरू हेरिरहेछौँ, र एउटा सक्सेस त्यो सबै हेरेर कुन चाहिँ नेपालमा चाहिँ सक्सेसफुल मोडल हुनसक्छ भन्ने हिसाबमा अहिले चाहिँ हाम्रो होमवर्क नै त्यसैमा छ। यो विपत्तिमा काम गर्नेहरू जुन एक्सपर्टहरू छन् तपाईँले भने जस्तै वर्ल्ड ब्याङ्क, एडिबी, त्यसपछि गएर चाहिँ के अरे युएन, युएन युरोपियन युनियन हो, उनीहरूको कन्सल्टेन्टहरूको चाहिँ फोकस र सुन्ने गरिन्छ भन्ने गरिन्छ के हो भने हाइटी हुँदा उनीहरूलाई इन्जोय हुन्छ, त्यो मोडलमा चाहिँ प्रेसर गर्न सक्छन्। होइन अब त्यो प्रेसर अब यस्तो हुन्छ, त्यति पनि होइन, त्यति साह्रो पनि होइन होइन, केही वर्गलाई होला, जस्तो हाइटीमा धेरै इन्जोय गरेको एनजिओहरूले हो, एनजिओ आइएनजिओ आइएनजिओले पैसा ल्याइदियो, हजुर, एनजिओहरूले एनजिओ इन्जोय गर्यो। आइएनजिओ तिनीहरूले इन्जोय गरे हो है, जस्तो अब ठुलो मल्टिल्याटरल डोनर्सहरूले चाहिँ त्यति साह्रो भनौँ न अलि अलि जिम्मेवारै हुन्छ उनीहरू चाहिँ भनौँ न अलि बढी सेन्सिटिभ नै हुन्छ, त्यसैले अहिले त हामीलाई के छ भने उनीहरूले पनि अलर्ट गराइरहेछ कि ए यो गऱ्यो भने फेरि तिमीहरू हाइटी होला है भन्ने खालको, त्यो खालको चाहिँ इनपुट हामीले लिइरहेछौँ त्यसैले। र अर्को के भने हामीमा आत्मविश्वास पनि छ, कन्फिडेन्स पनि छ होइन, हामीले गर्न सक्छौँ आफै आइटीमा पनि, जस्तो हामी कहाँ चाहिँ सरकारका संरचनाहरू चाहिँ फेलियर भइसकेका छैन। छैन छैन। हाइटीमा धेरै थियो कि हाइटीको गभर्नेन्स भनेको हो नि त, अर्को देशको कुरा काट्नु त्यति राम्रो होइन, तर पनि हाइटीको गभर्नेन्स तपाईँको त्यहाँको 2010मा अर्थक्वेक जानुभन्दा अगाडि नै पनि तपाईँको एकदमै फ्रजाइल गभर्नेन्स हो जुन हाम्रो होइन, एउटा कुरा त्यो है। अनि अर्को कुरो के भन्दाखेरि त्यहाँ चाहिँ अब अलिकति यो कस्तो भने अब अर्थक्वेकै त्यो ड्यामेज पनि त्यो स्केल पनि तपाईँको धेरै म्यासिभ थियो, जस्तो हाइटीमा एभ्री 3 सिभिल सर्भेन्टमा एउटा मर्या थियो, तिनजना हामी बराबरमा म एकजना एकजना मर्या थियो तपाईँ भने, अलिकति त्यहाँ चाहिँ क्याटास्ट्रोपिक अलिक बढी नै थियो, त्यो पछि के भन्छ सरकारको क्षमता पनि कम भयो कि एक खालको, उनीहरू धेरै विक पनि भइरहेको थियो वास्तवमा, त्यहाँको धेरै तर ठुलो त्यहाँको गर्नु विद्रोहले पनि त त्यति बेला त्यही त भने त्यहाँको विद्रोह भयो, त्यसपछि गभर्नमेन्ट अलरेडी विक थियो, त्यसमाथि तपाईँको भुइँचाल आयो, भुइँचालले फेरि पोर्ट अफ प्रिन्स जुन चाहिँ त्यहाँको क्यापिटल सिटी क्यापिटल हो सिटी हो त्यसैमा त्यहीँ आगो बेस पनि गरिहाल्यो। अब हामी कहाँ यहाँ लकीली भनौँ, हामी कहाँ पनि भएको छ, तर पुरानो संरचनाहरू ध्वस्त भएको छन् त्यो आफ्नै ठाउँमा छ, तर अदरवाइज पब्लिक प्राइभेट हाउसेसहरू हेर्नुभयो भने त धेरै इन्ट्याक्ट छ होइन, काठमाडौँलाई त एक किसिमको अब धेरै माया गरे सुरक्षितै मान्नुपर्छ। माया गरे भन्नु पऱ्यो नि होइन, त्यो लेभलको त्यो स्केलको भुइँचालो आएर पनि हाम्रो चाहिँ भनौँ न प्राइभेट हाउसेसहरू अथवा तर गभर्मेन्टमा हाइटीसँग त्यति किन कम। जोड्दा रहेछन् भने हामी कहाँ पनि संविधान नबनेर संक्रमणको अवस्था छ, सरकारले राहत वितरणमा उचित राहत वितरण गर्न सकेन, स्थानीय निकाय छैन जहाँ फङ्सन गर्न सकेन, गभर्मेन्टले भनिरहेछन् धेरै कुराले चाहिँ काली लाग्दो स्थिति देखाइरहेको कारणले चाहिँ त्यो स्थिति आउँछ कि भनेका होइन हुन्। होइन त्यो यस्तो छ कि हामी कहाँ कस्तो भने एक खालको कम्युनिकेसन ग्याप चाहिँ के छ भने सरकारले तपाईँ पालमुनि बस्नुहुन्छ, मिनरल वाटर खानुहुन्छ, राहत पाइन भन्नुहुन्छ है, सरकार आएन, अनि तपाईँलाई पाल कसले दियो भन्दा पुलिसले दियो अरे, यो कसले दियो भन्दाखेरि सिडिओले दियो अरे, सरकार आएन, अब हुई सरकार भन्नुहोस् न, अहिले कुरा त त्यहाँनिर छ कि अलिकति होला, धेरै रिमोट एरियामा जान सकिया छैन होला, हामी फेरि एउटा अतिकम विकसित मुलुकको सरकार हो होइन, यी कुराहरू पनि छ होइन सबै, इभन तपाईँको सुनामी जाँदाखेरि अमेरिकालाई गाह्रो भएको थियो, जापानलाई गाह्रो भएको थियो, त्यो कुरा त हामी सम्झिँदैनौँ होइन, हामी खालि हामी कहाँ त सरकारलाई गाली त के आजसम्म म सरकारमा है भोलि म रिटायर भएपछि मै सुरु गर्छु प्रवृत्ति त्यो छ क्या तपाईँको, कहीँ कतै नियतले पनि काम गरेको छ। अलिकति होइन अब यो कस्तो ग्लोबलाइज छ, मान्छेले सूचनाको चाहिँ पहुँच असाध्यै धेरै छ तपाईँलाई होइन, अनि त्यसले गर्दा एक्सपेक्टेसन भेरी हाई छ, अनि गाली गर्न सजिलो हो, गाली गर्नलाई डेलिभरी गर्नु पर्दैन। हामीले अर्थ मन्त्रालयले के मोडलमा काम गर्ने तयारी गरिरहेछ, केमा कस्ट चाहिँ कस्टिङ गरिरहेछ अथवा कुन बाटो जाने विषयमा ए कुरा हजुर गरिरहेछ त तपाईँले त्यो मैले मैले फेरि पनि जोड्न चाहेँ, हामी गुजरातलाई चाहिँ मान्छेले सम्झँदा भूकम्प त्यहाँ प्रधान भयो भन्छन्, पाकिस्तानलाई राम्रो मोडलमा काम भयो, टाइममा धेरै छिटो चाहिँ रिकभर भयो भन्छन्, हामी कुन मोडलमा जाने तयारी? अब यस्तो छ, त्यो बेसिकल्ली अन्तर्राष्ट्रिय रूपमा 3 मोडलहरू हुन्छ, एउटा चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि बाहिरकै इन्स्टिट्युसनहरूलाई युज गर्ने, जस्तो अहिलेको हाम्रो जुन मन्त्रालय विभाग निकाय छ त्यसैबाट गर्ने, एउटा त्यो मोडल।
अर्को मोडल हुन्छ तपाईँको कम्प्लिटली नयाँ सेटअप, प्राधिकरण पुरै पुरै नयाँ सेटअप गर्ने, केन्द्रदेखि जिल्लासम्म नयाँ कार्यालय त्यसैको सबै बनाउने, सबै नयाँले गर्ने। तेस्रो हुन्छ हाइब्रिड मोडल। हाइब्रिड मोडल भनेको के हो भन्दाखेरि तपाईँको यो पहिलो र दोस्रोको चाहिँ नि पोजिटिभ पार्टहरूलाई लिएर सेन्टरमा एउटा अथोरिटी बनाउने, है, प्लान प्रोग्राम त्यो अथोरिटीले गर्ने, प्रोक्योरमेन्टसम्म पनि त्यो अथोरिटीले गरिदिने, इम्प्लिमेन्टेसन चाहिँ एक्जिस्टिङ तपाईँको जिल्ला तहका उनीहरूलाई नै दिने। र अहिले हाम्रो प्रयास चाहिँ तपाईँको यो हाइब्रिड मोडल जुन छ एउटा अथोरिटी बनाएर जाने त्यही गर्नुपर्छ भन्नेमा हाम्रो प्रयास छ। त्यही खालको अर्थ मन्त्रालय वास्तवमा एक खालको कन्सेप्ट पेपर बनाएर भनौँ न छलफलको लागि उच्च स्तरमा प्रस्तुत पनि गरिसकेका छ। तपाईँ देशी विदेशी ठुला सङ्घ सङ्गठनहरूसँग तपाईँको चाहिँ रेगुलर चाहिँ तपाईँहरूको काम गर्ने शैलीका आधारमा यीकाले मोडलहरूको बारेमा चर्चा हुँदा अहिले मन्त्रालयले सुरु गरेको यो तपाईँले जुन भन्नुभयो उच्च स्तरीय चाहिँ संयन्त्र जुन बनाएर चाहिँ काम गर्ने हो, अथोरिटी बनाएर, अथोरिटी बनाएर काम गर्ने हो, त्यो बेटर हो भन्ने त्यही लाग्यो। हो, त्यही नै हो। किन भन्दाखेरि तपाईँ के हुन्छ भने अहिले भएको इन्स्टिट्युसन युज गरौँ भने तपाईँले भइरहेको अहिले बजेट खर्च भइरहेको छैन, त्यो कुरा त लुकाउनु परेन। अब त्यसले नयाँ काम कसरी गर्ला, राइट? दोस्रो, तपाईँले केन्द्रदेखि तलैसम्म गर्नु भन्नुभयो भने अहिले भइरहेको र अनि नयाँको बिचको द्वन्द तपाईँले फेरि अर्को अर्को भड्कामा परिन्छ हामी, होइन, द्वन्द भइहाल्छ। त्यो कारणले गर्दाखेरि हामीले हाइब्रिड मोडल खोजेको के हो भने तपाईँको यो सर्प पनि मर्ने के अरे लट्ठी पनि नभाँचिने भने जस्तो एउटा एकदम पावरफुल अथोरिटी चाहिँ सेन्टरमा बनाइदिने, उसले सबै पोलिसी प्रोग्राम प्लान उसले पास गरेर पठाउँछ, रिसोर्स उसैले दिन्छ, होइन, र त्यो अन्तर्गतको जति पनि कार्यक्रमहरू हुन्छ तिनीहरूलाई फास्ट ट्र्याक मोडलमा गर्ने। तपाईँको अहिलेको जग्गा प्राप्ति ऐन, वन ऐन, अनि तपाईँ यो सबै प्रोक्योरमेन्ट ऐन त्यो जान थाल्नु हो भने अनि तपाईँ फेरि आई डोन्ट नो वेयर यु विल बी द्याट, होइन, त्यो हुन्छ। त्यसैले गर्दाखेरि हामीले अलिकति फास्ट ट्र्याकमा गरेर त्यो अथोरिटीलाई अलिकति पावरफुल अथोरिटी बनाउने र त्यसलाई एउटा सनसेट क्लजमा राख्ने, भनेको त्यसको सर्टेन आयु 5 इयर्सलाई, फेरि त्यसलाई जाहिर खाने भाँडो बनाउने पनि होइन। त्यो त लामो समय गयो भने त फेरि गयो भने त त्यहीँ त्यहीँ मान्छेले फेरि सबै त्यहीँ कन्टिन्यू हुन्छ, तपाईँको अर्को ब्युरोक्रेसी हुन्छ, तपाईँ त्यो पनि होइन। सनसेट क्लज 5 इयर्सलाई तोक्ने भनौँ न, कति हुन्छ त्यो त अब पोलिसी भनौँ पोलिटिकल लेभलको डिसिजन होला, तर एउटा सर्टेन तपाईँको अवधि राखेर अनि एक्सपर्ट्सहरू एकदमै राखेर त्यसलाई वास्तवमा इमिडिएटली प्राइम मिनिस्टरकै मातहतमा राख्नुपर्छ, ताकि उसले चाहिँ पुरा चाहिँ तपाईँ डाइरेक्ट चाहिँ ह्यान्डेड पिएमको पास। तर यही नै एउटा विपद व्यवस्थापन अथवा चाहिँ के अरे राहत दैवपुरको समिति जुन छ त्यो केन्द्रीय दैवपुरको समिति पनि प्रधानमन्त्रीको हुन्छ, त्यो प्रभावकारी भएन भनिरहँदा यो पुनर्निर्माण प्रधानमन्त्रीकै नेतृत्वमा रहँदा बेटर होइन, अथवा छुट्टै? तपाईँ असाध्यै राम्रो कुरा गर्नुभयो, होइन, त्यो दैवी प्रकोपको जुन अहिलेको समिति छ नि त्यो समितिको तपाईँको एक त्यसको अथोरिटी छैन कि, छ समिति मात्रै छ, केही पनि छैन, गृह त्यो छ, त्यसपछि गृह मन्त्रालय छ, सिडिओ छ, देयर इज नो सेपरेट इन्टिटी। हामीले बारेमा धेरै ठुलो होमवर्क पनि गरेर कल्पना पनि गरेर छैन, त्यो अथोरिटी पनि छैन अहिले हामीले भनेको चाहिँ त्यो। त्यही भएर मैले भने अहिले भइरहेको तपाईँले भनेको चाहिँ अहिले हाम्रो चाहिँ नम्बर वान मैले एक नम्बर मोडल जुन भनेको थिएँ त्यसमा चलिरहेछ, त्यसले गर्दाखेरि अलिकति समस्याहरू देख्यो। अहिले हामीले गर्न खोजेको नम्बर 3 वाला जुन मैले अघि भने हाइब्रिड मोडल, छुट्टै अथोरिटी हुन्छ पिएमको माध्यममा, तर त्यो अथोरिटीको हेड जो हो नि त्यो हेड चाहिँ तपाईँ कम्ती मन्त्री सभाको मान्छे, उसले चाहिँ अरू मन्त्रीलाई डिक्टेट गर्न सक्नु पऱ्यो कि, काम त गर्नु पऱ्यो नि, होइन डिक्टेट भनेर भन्दा कतै पाकिस्तानमा नै यस्तो अब होइन, फोर्सको मान्छे खोज्या हो भन्ने, फोर्सको मान्छे खोज्या होइन तर फोर्सफुल मान्छे चाहिँ खोज्या हो कि, जस जसको सोसाइटीमा क्रेडिबिलिटी पनि छ, जसले डेलिभरी पनि गर्न सक्छ, जसले काम लगाउनु पनि सक्छ कि, त्यो खालको चाहियो हो कि, तपाईँको पावरफुल मान्छे त चाहियो नि तपाईँ। यहाँलाई एउटा विषय उठाउनु भयो, हामी चाहिँ धेरै पैसा फ्रिज हुन्छ अहिलेकै मन्त्रालयहरूले पुनर्निर्माण गर्न सक्दैन, विकासका लागि आएको अनुदान कति प्रतिशत चाहिँ खर्च गर्न सक्दैन नेपालले? यस्तो छ, अब अहिले हेर्दाखेरि अनुदान ऋण दुइटै गर्दाखेरि हाम्रो लगभग 60-70% मात्रै खर्च भएको चाहिँ अनुभव छ, 40% सँगैभरि चाहिँ 30% भनौँ न, 30% हाराहारी 30-40 पनि रहिरहन्छ। पुनर्निर्माण र पुनर्व्यवस्थापनमा त्यही स्थिति भयो भने त त्यो नहोस् भनेर त हामीले भन्यो नि, त्यही भएर हामीलाई अहिले देशलाई, हामीलाई त के हो र होइन, म त देशको को हो र, देशलाई अहिले एउटा पावरफुल निकायको आवश्यकता छ जसले फास्ट ट्र्याक मोडलमा, किनभने तपाईँको गाउँ गाउँमा मान्छेहरू घर छैन, तपाईँले कति वर्ष घर नबनाएर राख्ने, अहिले तपाईँको बर्खा आइरहेछ 2-3 महिनालाई एउटा अस्थायी त गरौँला, सधैँ त्यसमा बस्ने त होइन, होइन, किनभने रेगुलर मोडलले त्यो यो रिकन्स्ट्रक्सन रिहाबिलिटेसनको काम सम्पादन हुन सक्दैन, हामीलाई अर्जेन्सी छ,
इमर्जेन्सी छ। र फेरि अर्को के छ भने विगत धेरै लामो ट्रान्जिसनले गर्दा पनि अरु धेरै कारणले गर्दाखेरि हामीले वास्तवमा देश विकासलाई अगाडि बढाउन नसकेको अवस्था पनि छ। त्यसैले यो डिभास्टेसनलाई यो डिस्ट्रक्सनलाई यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा पनि अगाडि बढाउनु पर्नेछ। तर यति बेला तपाईँहरू यो चाहिँ महासम्मेलन गर्दै हुनुहुन्छ जुन डोनरमा हुन्छ, त्यो महासम्मेलन सँगसँगै तपाईँहरूको हाम्रो परम्परागत भन्नुपर्छ बजेट पनि मुलुकको बजेट पनि ल्याउने बेला भयो, त्यो दुइटै होमवर्क तपाईँहरूसँगै गरिरहनु भएको छ। आगामी बजेटका बारेमा तपाईँहरूले यो पुनर्स्थापनालाई कसरी लाने भन्ने विषय त्यही हो। वास्तवमा अहिले हामीलाई धेरै डोनरहरूले चाहिँ तिमीहरूलाई चाँडै गर्न लायो दाता सम्मेलन पनि भनिरहेछ, तर किनभने हाम्रो त जुलाईको तपाईँको भनौँ न 14-15 असारको 30-31 पर्छ होइन, जुलाईको 15 बजेट पेस गर्दै हुनुहुन्छ तपाईँले होइन। बजेटमा त जनताले आशा सबै सरकारको विकासको कार्यक्रम नीति योजना तपाईँले बजेट मार्फत दिने हो होइन, त्यो कारणले गर्दाखेरि पनि हामीले दाता सम्मेलन जतिसक्दो चाँडो गर्न खोजेको जुन 25 असार 10 हामी गर्दैछौँ। त्यो भएपछि नि हामीलाई के हुन्छ भने एउटा एउटा आइडिया एउटा आँकडा हुन्छ हामीसँग कति रिसोर्स एभाइलेबल हुने हो होइन, कुन कुन प्रोग्राम गर्न सकिने हो, कुनमा डोनरले सपोर्ट गर्ने हो, अनि त्यो भइसकेपछि अनि हामी बजेटमा त्यो कुरा रिफ्लेक्ट गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि अहिले अहिले हामीले रेगुलर कामको लागि चाहिँ रेगुलर बजेटको चाहिँ एक्सर्साइज सुरु नै भइसकेको छ, तर मेजर चाहिँ तपाईँको यो रिकन्स्ट्रक्सनको लागि चाहिँ हामीले खास गरेर दाता सम्मेलनपछि अझै कन्क्रिट रूपमा चाहिँ प्रोग्रामहरू हामीले चाहिँ अगाडि बढाउन ड्राफ्ट गर्छौँ र बजेट मार्फत चाहिँ अनाउन्स गर्ने हाम्रो प्लान चाहिँ। क्षतिको नम्बर अथवा क्षतिको अङ्क कति हो भन्ने कुरा नआउँदै अहिले प्रारम्भिक हामीले 500 अरबको चाहिँ कुरा गरिरहेछौँ, त्योभन्दा बढी हुने स्थिति चाहिँ देखियो भन्ने कुरा पनि छ। तर यहीँनिर हाम्रो त्यो सम्मेलनमा हामीले कति नम्बरमा कुरा गर्ने हो र कसरी पैसा जम्मा हुन्छ भन्ने बारेमा के आँकडाका यसलाई यस्तो छ। अब वास्तवमा यो दाता सम्मेलनको फर्मल अनाउन्समेन्ट त सायद आजै हुँदैछ, आज क्याबिनेटले डिसिजन गर्यो होला सायद, अहिले बसिरहेको थियो। अब चाहिँ तपाईँको यो भइसकेपछि अब डोनरलाई हामीले चिठी लेख्छौँ फर्मल्ली होइन, लेखेपछि उनीहरूको पनि त अब 1 महिना जति छ, उनीहरूले पनि त आफ्नो बोर्ड होला क्याबिनेट होला पार्लियामेन्टै होला, पैसा त सबै छ नेपालमा भूकम्प जान्छ भनेर राखेर बसेर त हुँदैन। फेरि हाम्रो निड तपाईँको कुनै इमर्जेन्सी ह्युमेनिटेरियन असिस्टेन्स दिए जस्तो होइन, रिकन्स्ट्रक्सनको निड त तपाईँले भन्नुभयो 500 अरब त यो पनि पुग्दैन भनिरहेछौँ भने हाम्रो निड त धेरै छ, त्यसले गर्दा अहिले आइसकेको छैन। तर हामी के चाहिँ विश्वस्त छौँ भने जुन खालको अन्तर्राष्ट्रिय सहानुभूति हामीलाई अन्तर्राष्ट्रिय स्तरमा देखिएको छ त्यसले गर्दा पनि हामी धेरै आशावादी छौँ कि वास्तवमा हामीलाई दाताहरूबाट एउटा राम्रो चाहिँ सहयोग आउँछ भन्ने। पुनर्निर्माणका लागि हामी एनजिओ डोनरहरूलाई चाहिँ आग्रह गरेर बोलाउँदा बोलाउँदै यहाँ चाहिँ त्रास के हो भने एनजिओवालाहरूले लिएर आएको पैसा आफै लिएर जाने गरी आउँछन् भनिन्छ। यस्तो छ, अब पैसा दुई खाले हेर्नुपर्छ कि, एउटा चाहिँ के छ भने अब त्यो तपाईँको क्षमतामा पनि भर पर्ने कुरा हो, तपाईँले कसरी उपयोग गर्नुहुन्छ खर्च गर्नु होइन। जस्तो अब अहिले हामीले के खोजिरहेछौँ भन्दाखेरि कोही एनजिओजहरूले एकछिनलाई एउटा गाउँमा 200 घर बनाइदिन्छु भनेर आयो भने हामी दिन्छौँ, तर के टर्नकी रूपमा, पैसा मात्रै पनि होइन तपाईँको होइन। अब उसले कसैलाई तपाईँको धेरै तिर्छ के भन्छ, फेरि ग्रान्ट हुन्छ तपाईँको, ऋण लिएर होइन है, फेरि त्यो कुरा पनि मैले क्लियर गर्दा दिन्छ भने त्यो मोडल पनि हामीले स्वीकार गर्नुपर्ने हुन्छ। जस्तो अहिले नै एनआरएनले घर बनाइदिन्छु भनिरहेछ, अरू कसैले च्यारिटीले गरे भएको छ भने उनीहरूसँग तर मोडल हामी दिन्छौँ, ठाउँ र मोडल हामी दिन्छौँ, उनीहरू आफूले चोइस गरेका ठाउँ होइन, त्यो त त्यो पनि भन्दिनँ म, त्यो पनि म भन्दिनँ, त्यो अब पिडिएनए आएपछि जुन निड एसेसमेन्ट हुन्छ त्यसपछि हुन्छ, मोडल दिन्छौँ होइन, एउटा त्यो मोडलमा जान्छ। अर्को चाहिँ हामीले नम्बर वान हाम्रो चाहिँ चोइस त मैले भन्यो भने यो कार्यक्रम मोडल भन्छ, जस्तो हामी गभर्मेन्टले के गरिदिन्छ भने एउटा हाउसिङ कार्यक्रम भनेर एउटा फन्ड क्रिएट गरिदिन्छ अथवा एउटा स्पेस बनाइदिन्छ। त्यो हाउसिङ कार्यक्रममा जस्तो कुन कुन सरकारले चाहिँ नेपालको हाउसिङमा सपोर्ट गर्न इच्छा देखाएको हो ती सरकारहरू त्यो हाउसिङ कार्यक्रम एक्ज्याक्टली हाम्रो एक नम्बर मोडल भनेको त्यो, जो जो जे जेमा इन्ट्रेस्टेड छन् त्यस त्यसमा चाहिँ हामी जम्मा गर्छौँ एक्ज्याक्टली हो, त्यो प्रोग्राम मोडलमा त्यसरी फेसबुकमा घर घोषणा गर्नेहरू पनि आउँछन्, त्यो बास्केट आउन सक्छन् आएनन् भने तिनीहरूलाई काम गर्ने होइन होइन, त्यही भएर अघि मैले भने कोही एनजिओले तपाईँको एउटा 200 गाउँ घर बनाउँछ त्यो पनि दिने पनि भनेको छु, तर त्यो चाहिँ हाम्रो थर्ड मोडलमा पर्छ। एकमा हामी प्रोग्राममा जान्छौँ होइन,
त्यस प्रोग्राम पछि तपाईँको प्रोग्राम र सेक्टर भनेको लगभग त्यस्तै हो. त्यसपछि तपाईँको अगेन फेरि गभर्मेन्ट थ्रु नै तर प्रोजेक्ट मोडलमा होइन सर्टेन प्रोजेक्ट लिएर आउने त्यसमा गर्ने. अनि तेस्रो चाहिँ टर्नकी मोडलमा भनेको तपाईँको उसैले पैसा ल्याउने, उसैले बनाइदिने, हामीलाई साँचो हस्तान्तरण गर्ने, घर दिने अनि उफिर्ता जाने. त्यसमा उसले धेरै खर्च गर्छ र हामीलाई होइन त्यो मोडल दिन्छौँ होइन. अब उसले हामीले घरको नाप नक्सा डिजाइन ठाउँ हामीले दिन्छौँ होइन. दिएपछि अब त्यसमा उसले अब धेरै महँगो मान्छे ल्याएर गर्छ भने त त्यो उसको, किनभने रिसोर्स उसैको हुन्छ राइट. मान्छे उसैले खोज्छ, हामीसँग कन्ट्याक्ट हुन्छ, यो एक वर्षभित्र मैले 200 घर यो मोडल मोडल हामीले दिन्छौँ, भइसकेपछि त्यहाँ कन्ट्रोल त भइहाल्छ नि तपाईँको. त्यसैले यहाँनिर हिमालय टेलिभिजनमा मैले अर्थ मन्त्रालयका सहसचिवको कुरा सुनेको थिएँ. हामी कहाँ आएको पैसा खर्च हुन्छ र एनजिओ आइएनजिओले जो डोनरहरूले लगानी गर्छन् तिनीहरूले म्यानेजमेन्टमा चाहिँ सबै पैसा फर्काएर लाँदैनन् भन्ने विश्वास दिलाउने आधार के हो? यति बेलाको सन्तास थियो होइन होइन. यस्तो छ कि अब यो दुई तिनवटा कुराहरू छ. एउटा के छ, अहिले जुन रेस्क्युको फेजमा चाहिँ जुन खर्च जुन नेपाललाई पैसा आयो भने त्यो वास्तवमा सरकारलाई आएको छैन. त्यहाँनिर त्यसले पनि एउटा शङ्का चाहिँ क्रिएट गरेको छ है. तपाईँले भन्न खोज्नुभएको कुरा पनि त्यही हो, सरकारलाई आएको छैन, उनीहरूले आफै गरे हो. तर सुन्नुहोस्, तर समस्या के छ भने नि, जस्तो तपाईँलाई अब मान्छे त्यहाँ ढलिरहेछ रेस्क्यु गर्न पठाउनु पऱ्यो अथवा कम्बल पठाउनु पऱ्यो. अब त्यो उसले के गर्यो भन्दाखेरि उसको जो मान्छेसँग काम गरिरह हो उसले त्यही युज गरेर पठायो. अब मैले पनि के भयो, ए होइन म कहाँ यहाँ सम्झौता गर्न आइज अनि तँलाई म कसलाई युज गर्ने भन्न थालेँ भने त्यहाँ त मान्छे मर्छ. त्यसैले एउटा के कुरा क्लियर हुनु पऱ्यो भने रेस्क्यु र रिलिफलाई अरू जेनरल अवस्थाको रूपमा हेरिदिनु भएन. कुरा बुझ्नु भएन, जेनरल अवस्थामा भयो भने उनीहरू सोझै जाने सम्भावनै हुँदैन, हामी जान दिँदैनौँ. जुन कुरा अब रिकन्स्ट्रक्सनको फेजको कुरा भयो, तपाईँले भनेको कुरालाई विश्वास गर्न एनजिओ आइएनजिओहरूको लगानी अथवा चाहिँ कार्यक्रम हाम्रो समाज कल्याण मन्त्रालय अन्तर्गत चाहिँ आउनुपर्छ, त्यो डोरबाट छिर्नुपर्छ भन्ने थियो, तर त्यही प्रभावकारी भएन, त्यही नोटेट गरेका छैनन्, अब कसरी गर्ला यसमा विश्वास दिलाउने? होइन, त्यही भएर मैले त्यो फेजमा चाहिँ वास्तवमा अर्जेन्सीको फेज भएको कारणले गर्दाखेरि र तपाईँले भन्नुभयो जस्तै त्यो जुन इन्स्टिट्युसन त्यसमा त्यसको रेगुलेसन गर्नेमा इन्भल्भ हुनुपर्ने हो, त्यो त्यति इफेक्टिभ नहुँदाखेरि सायद समस्या चाहिँ पऱ्यो होइन. मैलाई पनि धेरैलाई जवाफ दिँदा हत्ते भयो, यत्रो पैसा आइसक्यो खै मलाई पनि मलाई थाहै छैन. एडिबीले 3 मिलियन दिएको हो, भुटानको चाहिँ प्रधानमन्त्रीले दिएको, त्यो बाहेक अर्को त मलाई थाहै छैन. अब अखबारमा पढ्छु तपाईँको होइन, तपाईँहरूको टिभीमा पनि फलाना क्यानाडा यति बेल्जियम यति रस अब के हो आउँछ, तर त्यो होइन. त्यो चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि उनीहरूको यो अब रेड क्रस भयो, सेभ द चिल्ड्रेन भयो, अथवा उनीहरूको आफ्नो जुन एक्जिस्टिङ तपाईँको एनजिओजहरू छ तिनीहरू मार्फत पनि खर्च गर्यो. र त्यो पैसा तपाईँले भने जस्तो वास्तवमा त्यो धेरै उनीहरूको लजिस्टिक्स अथवा एडमिनिस्ट्रेटिभ कस्टमा गएको पनि हुनसक्छ. तर मैले तपाईँलाई कसरी, सुन्नुहोस् न, म कहाँ आउँदै नआएको पैसाको रेकर्ड मैले तपाईँलाई कसरी दिउँ? यहाँनिर मेकानिजम फेलियर हुन्छ, मेकानिजम फेलियर भन्दा पनि अलिकति सिस्टम चाहिँ के भयो भन्दाखेरि हामीले सुरुमै जुन कल गऱ्यौँ नि सपोर्ट गर भनेर, कि त्यति बेलै अलिकति हामीले सपोर्ट गर भन्न हुन्थ्यो सायद त्यति बेला, त्यो भन्ने अवस्था पनि थियो कि थिएन फेरि होइन. किनभने हामीलाई त तुरुन्तै 6 घन्टाभित्र इन्डियन तपाईँको के अरे हेलिकप्टर आएको छ, आएर गएको छ होइन. अमेरिकनहरूको मान्छे मर्या छ, आवश्यकता त रहेछ नि होइन. टर्कीको मान्छे आएर कति मान्छेहरूलाई जिउँदै पनि निकालेको छ होइन. त्यो कुराहरू अलिकति अब त्यो इमर्जेन्सी हो तपाईँको, अलिकति गाह्रो अवस्थामा केही कुरा कम्प्रोमाइज त भयो होला जस्तो लाग्छ मलाई. हामी अन्तिमतिर छौँ, पुनर्निर्माणका लागि आवश्यक रकम जम्मा हुन्छ र यसको चाहिँ अनियमितता नहुने खाले मेकानिजम राज्यले तयार गर्छ भन्ने विश्वास दिलाउने आधार चाहिँ के हुन्छ? हामीले त के भनेको छौँ नि, यसको लागि ऐनै बनाउनुपर्छ भनेको छ हामीले नेपाल सरकारलाई. हामी ब्युरोक्रेटिक लेभलबाट हाम्रो त्यो हैसियत त छैन, ऐन पार्लियामेन्टले बनाउने हो, सरकारले प्रस्तुत गर्ने हो. तर हामीले के भनेको छौँ भने, हामीले पोलिटिकल लेभलमा सल्लाह दिँदाखेरि ऐनै बनाएर ल्याउनुपर्छ भनेको छ. कानुन त पालन होला नि भनेपछि हामी कानुन सहित चाहिँ डोनरहरूलाई चाहिँ हो रिकन्स्ट्रक्सन एक्ट नै ल्याएर, यो एक्ट छ तिमीहरू यसमा बसेर रिकन्स्ट्रक्सन एक्ट नै ल्याएर त्यसलाई रेगुलेट गर्छौँ, ताकि हरेक कुरा चाहिँ तपाईँको पारदर्शी होस्, एकाउन्टेबिलिटी होस् होइन. किनभने डोनरले पनि त खोज्छ नि, उसले ल्याएको पैसा कसरी खर्च हो, त्यो त उसको राइट पनि हो नि, किनभने उसको ट्याक्स पेयर्स मनी हो नि त होइन. त्यसैले त्यो हिसाबले हामी उनीहरूलाई पनि इन्स्योर गर्ने र यहाँ पनि तपाईँको हाम्रो भोलि चाहिँ तपाईँको अडिट हुने होइन, अनि हाम्रो चाहिँ लेगात चाहिँ तपाईँको हाम्रो सिस्टम थ्रु जाने, त्यो किसिमको प्रबन्ध चाहिँ हामी गर्छौँ. त्यही कारणले पनि हामीले के भनेको छौँ भने, एउटा ऐनै बनाएर जानुपर्छ भनेर हामीले अब पोलिटिकल लेभलमा एडभाइस दिने त्यो कुरा चाहिँ हामीले गरिरहेको छौँ.
यो पछिल्लो पटक पछिल्लो समयमा एउटा कुरा अत्यन्तै विवादित भइरहेको छ. अर्थ मन्त्रालयले राहत दिने पैसै दिने कुरा गुन्जी चाहिँ गर्यो, अर्थमन्त्रीले चाहिँ पैसै दिन्न भनेर भन्नुभयो भनेर भन्न थाले. अब त्यो त मन्त्रीज्यूलाई पनि सोद्धा राम्रो होला. तर तपाईँको अब अर्थ मन्त्रालय भनेको अब खर्च तपाईँको सबैतिर पुर्याउनु पर्नेलाई नै पीडा थाहा हुन्छ होइन, नत्र भने. हस् त धन्यवाद. हस् धन्यवाद. उहाँ हुनुहुन्थ्यो अर्थ मन्त्रालयका सहसचिव, वैदेशिक आर्थिक सहायता समन्वय विभाग महाशाखाका प्रमुख मधु मरासिनी. आज कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्. नमस्ते. Thank you.